गतमानव हाम्रो अहिले म हरानको यो श्रम संस्कृति पार्क क्षेत्रमा प्रवेश गर्ने यो सर्दु खोलाको पुल माथि छु। यो बाटो अथवा यो पुल हुँदै नै ओछो पार्क, बिपी पार्क, श्रम संस्कृति पार्क क्षेत्रमा पुगिन्छ र यो पुलको ठ्याक्कै इन्ट्रान्समा नै एसडिएस रक गार्डन छ। जुन रक गार्डन असार 8 गते स्थानीय तह स्थानीय सरकारलाई ह्यान्ड ओभर भइसकेको छ। यो हामी देख्न सक्छौँ यो रक गार्डन, र यो रक गार्डनको साइडमा यता पश्चिमतर्फ हेर्ने हो भने सर्दु खोला छ, एकदमै आज उर्लिएको सर्दु खोला व्यापक हामी देखिरहेका छौँ। निकै ठुलो वर्षा भइरहेको छ, विशेष गरी यो झलादार क्षेत्र पर्छ, यो उत्तरी क्षेत्र हाम्रो धरानको सर्दु झलादार क्षेत्र भनिन्छ, र जसले गर्दाखेरि यो क्षेत्रमा अहिले दिनहुँ जसो नै बर्सात भइरहेको छ। अहिले धानेचोक क्षेत्रमा पानी परेको छैन भन्ने खबर आएको छ, तर यो क्षेत्रमा निरन्तर वर्षा भइरहेको छ, बाढी आइरहेको छ। त्यही भएर पनि यसलाई श्रम सर्दु जलाधार क्षेत्र भनिन्छ। जलाधार क्षेत्र भन्ने बित्तिकै यो क्षेत्रमा वृहत रूपमा वर्षात हुने ठाउँ हो, जसले गर्दा धरानको खानेपानीको मुहान को रूपमा पनि यो क्षेत्र सर्दु जलाधार क्षेत्र रहेको छ। यता आज वर्षातले गर्दाखेरि यहाँको पर्यटनलाई पनि केही प्रभाव परेको छ, पक्कै पनि वर्षा हुँदाखेरि पर्यटकहरू घुम्न आउनुहुन्न र अहिले हामी देख्दैनौँ यहाँनिर, नत्र भने अहिले पक्कै पनि यहाँ निकै भिड हुने गर्थ्यो। यता पारिपट्टि एसएनएस चौतारी, त्यसै गरी एसडिपी रोज गार्डन रहेको छ, र म यो सर्दु पुल माथिबाट दृश्य तपाईँहरूलाई देखाइरहेको छु। एकदमै सर्दु खोला उर्लेको, यस्तो सर्दुको यो रूप असार साउनमा मात्रै देख्न पाइन्छ, बर्खाको बेलामा मात्रै देख्न पाइन्छ। अरू बेला यहाँनिर पानी, एक थोपा पानी पनि यो दक्षिण क्षेत्रमा बगेको हुँदैन, तर आज भने तपाईँलाई तपाईँ देख्न सक्नुहुन्छ, अचम्म पनि लाग्छ, अरे बाबा सर्दु यसरी पनि उर्लेर आउँछ र भन्ने पनि लाग्न सक्छ, किनभने अरू बेला यहाँनिर पानी हुँदैन। मासतिरबाट धरानलाई खानेपानी वितरणको लागि इन्टेकहरू बनेको छ, ड्याम बनेको छ, र त्यहाँबाट पानी लगिन्छ, जसले गर्दाखेरि अरू बेलामा सर्दु खर्दुको मुहान अरू बेला पनि देखिँदैन। यो दक्षिणी क्षेत्रमा बगेको पानी देखिँदैन, किनकि माथि मुहान क्षेत्रमा नै क्षेत्रबाट नै लगिएको हुन्छ, तर वर्षाको बेलामा भने यसरी सर्दु उर्लेर आउँछ र खेलबाडी आउँछ, जसले अझै दक्षिण बस्ती भएको क्षेत्रमा विशेष गरी सुकुम्बासी क्षेत्रमा धेरै नै क्षति गर्ने गरेको छ। विगतमा त मानिस पनि बगाएको छ यो सर्दु खोला। विष्णु पादुका जुन अहिले वडा नम्बर 20 पर्छ, त्यो क्षेत्रमा जाने पुल नहुँदाखेरि मानिसहरू ओहोरदोहोर गर्नुपर्ने हुँदा खेलबाडीमा ज्यान जोखिममा पारेर उहाँहरू तर्नुहुन्थ्यो सर्दु खोला, र कतिलाई बगाएको पनि छ, ज्यान पनि गएको छ। अहिले भने विभिन्न ठाउँमा चाहिँ पुलहरू बनेको छ, जसले गर्दा ओहोर दोहोर गर्दाखेरि अहिले ज्यानको जोखिम भने छैन, तर सर्दु खोला किनारमा बसेको बस्तीलाई भने निकै नै भनौँ न असर पुग्छ, क्षतिको सम्भावना हुन्छ, धेरै घरहरू बगाउँछ, कटान गरेको छ दसमार बस्ती। र यो अहिले सर्दु खोला यसरी उर्लेको छ, यो निर्माण हुँदै गरेको मितेरी पुल हो। एसडिपी रोज गार्डन र एसडिएस र गार्डनको बिचमा रहेको यो मितेरी पुल, म मितेरी पुलतर्फ पनि जानेछु, त्यताको त्यहाँको दृश्य पनि म तपाईँलाई प्रयोग गरेर देखाउनेछु। यहाँ टेम्पोमा घुम्न आउनुभएकाहरू जाँदै हुन्छ, अहिले यस्तो वर्षाले गर्दाखेरि यो एसटिपी रोज गार्डनको प्रवेश गर्ने ठाउँ हो। म यताबाट चाहिँ यो
फ्रेन्डसिप ब्रिजतर्फ जाँदैछु जहाँबाट सर्दु खोलालाई अझ नजिकबाट निहाल्न सकिन्छ। यहाँ निर्माण सामग्रीहरू छन् यो मेटेरी पुलको महानुभावहरू। अझ नजिकबाट सर्दु खोला यसरी रोपेको देख्न सकिन्छ। अघि मैले तपाईँहरूलाई यो पुलबाट यहाँबाट यो उत्तरतर्फको दृश्य देखाएको थिएँ, अहिले म उत्तरतर्फ नै आइपुगेको छु। यो दुईवटा पुल यो निर्माण भइसके पछाडि यो दुईवटा गार्डन रक गार्डन र रोज गार्डन एक आपसमा भौतिक रूपमै जोडिनेछ जस्तो महानुभावहरू। अहिले रक गार्डन घुमिसके पछाडि फेरि यो पुल हुँदै नै यता रोज गार्डनतर्फ आउनुपर्छ, अथवा रोज गार्डन घुमिसकेर कोही मान्छे रक गार्डन जान इच्छा गर्नुभयो भने फेरि पुल हुँदै नै यसरी परबाट नै जानुपर्ने हुन्छ। तर अब भने यो पुल निर्माण भइसके पछाडि दुईवटा गार्डनहरू एक आपसमा जोडिनेछन् र रक गार्डनमा प्रवेश गरेको व्यक्ति अथवा पर्यटक घुम्दै घुम्दै फेरि यो पुलबाट यता रोज गार्डन आउन सक्नुहुनेछ पुलको माध्यमबाट, जसले गर्दा एक आपसमै अब यी दुई गार्डनहरू जोडिने दिन नजिकै गएको छ। तर वर्षाको कारणले गर्दाखेरि निर्माण कार्यलाई पक्कै पनि केही प्रभावित गरेको छ र केही ढिला अवश्य पनि हुन्छ वर्षामा निर्माण कार्यहरूमा। र यतापट्टि चाहिँ झाँक्री दह छ दर्शक महानुभावहरू, यहाँनिर झाँक्री दहको पनि अब करिब करिब निर्माण कार्यहरू सकिएको छ र यहाँ केही प्रतिमाहरू लिएर राख्न मात्रै बाँकी छ। यसरी उल्टिएको छ सर्दुको बाढी सर्दु खोला। अहिले म श्रम संस्कृति पार्क क्षेत्रको रोज गार्डन रक गार्डन को बिचमा हिँडिरहेको छु। पारी केही पर्यटकहरू त म देखि नै रहेको छु, वर्षामा पनि रुच्दै हुन्छ। यो चाहिँ रक गार्डन हो, मैले देखाएको छु त्यसमा धरान छ र यो चिल्ड्रेन पार्क जुन छ रक गार्डनको, यो चिल्ड्रेन पार्कको संरक्षणको लागि क्षति नहोस् भनेर जुन क्याबिङ लगाइएको थियो तारजाली, यो तारजाली कति महत्त्वपूर्ण बन्यो हेर्नुहोस्, कति यसले क्षति हुनबाट जोगाएको छ। अत्यन्तै महत्त्वपूर्ण संरचना समयमै निर्माण गरेको हुनाले एकदमै बुद्धिमत्तापूर्ण कार्य भयो जसले गर्दाखेरि यस्तो बाढीमा हेर्नुहोस् रक गार्डनको संरचनालाई जोगाएको छ। म पत्याउँदो खोलाले बगाउँछ भन्ने जुन नेपाली उखान छ, यो धान चाहिँ खरे खोलाहरूले चरितार्थ गरेको छ। हुन त यो खरे खोला होइन, यसमा अरू बेला पनि हिउँदमा पनि पानी हुन्छ, तर ती पानी हामीले धरान खाने पानीको लागि धानको लागि खाने पानीको लागि प्रयोग गरिएको हुनाले ती पानीहरूलाई माथि नै ट्यापिङ गरिएको छ। पछिल्लो समय गोर्खा वेलफेयर ट्रस्टले करोडौँ लगानी गरेर निर्माण गरिदिएको छ, स्तर उन्नति गरिदिएको छ धरान खाने पानी योजनालाई। ठाउँ ठाउँमा ड्याम क्यानल र इन्टेकहरू निर्माण गरिदिएर संरचनाहरू सुधार गरेर बनाइदिएको छ, जसले गर्दा झन् पानी चल्तिर बगेर आउँदैन हिउँदमा, सुक्खायाममा पनि र बर्खायामको त अहिले कुरै नगरौँ, एकदमै चारैतिरबाट बगेर यही सतुमा पानी झर्छ, जसले गर्दाखेरि यसरी उर्लिएको छ, धमिलो छ, धमिलो पानी आउनुको मतलब उत्तरतिर अझै वर्षा ठुलो भइरहेको छ भन्ने जनाउ हो, सङ्केत हो जस्तो मान्छ। सबै हाम्रो चिन्ता थियो यत्रो लाखौँको संरचना विभिन्न दाताहरूले प्रयोग गरेर निर्माण भएको रक गार्डन सबै सर्दुको बाढीले बगाउने त होइन भन्ने चिन्ता थियो। अहिले देख्न सकिन्छ यो ग्याबिङ जाली लगाएर एकदमै पानीलाई उतातर्फ रक गार्डनतर्फ कटान गरेर दिएको छैन, जसले गर्दाखेरि पानी
खोलातर्फ पनि यसरी डोलिएर बगिरहेको छ, यता पश्चिमतर्फ चाहिँ यो पुरानै बजेट हो, यो पहिले नै निर्माण भएको यो रिटेनिङ वाल नै भनौँ एकदमै बलियो संरचना छ, त्यसले गर्दा यता रोज गार्डनतर्फ भने सुरक्षित छ र यता रक गार्डनतर्फ त्यहाँ वाल नभएको हुनाले कतै यो स्टुडेन्ट पार्क कतै छिटी पुग्छ कि भन्ने त्रास त्यो आशंकाहरू थियो, तर ती आशंकाहरू अहिले सुरक्षित छ भन्ने सन्देश यो जालीले दिइरहेको छ मलाई। तर भविष्यमा अझै योभन्दा बलियो संरचना भने बनाउन आवश्यक छ, किनभने ग्याबिङ जालीहरू बेला बेलामा कटान भएर पल्टाएर क्षति पुग्ने गरेको छ, त्यसले गर्दाखेरि भविष्यमा यो क्षेत्रमा स्थानीय सरकारले जति पनि ध्यान दिनेछ र अझ बलियो तटबन्धन नै बनाउनेछ भन्ने त्यो आशा अपेक्षा हामीले गर्नुपर्छ, किनभने यहाँबाट यो संरचनाहरूले नगरलाई पनि आम्दानी दिइरहेको छ। माथि पर्यटकको कुरा गरिरहेको थिएँ, पर्यटक सुन्ने पक्कै पनि छैन आज पनि, माथि त्यो हटमा पनि दुईजना म युगल जोडी नै भनौँ देखिरहेको छु, हुन त वर्षाले गर्दा उहाँहरू अड्किनु भएको होला, उहाँहरू हुनुहुन्छ भनेपछि पर्यटक विहीन अहिले पनि छैन श्रम शक्ति पार्क क्षेत्रको रक गार्डन रोज गार्डनमा। यता मुना नर्सरी हो यो, धरानको मौसम पनि अचम्मको छ दर्श महानुभावहरू, अहिले यतातिर एकदमै ठुलो भारी वर्षा भइरहँदाखेरि भानुचोक क्षेत्रमा वर्षा भएको छैन भन्ने अघि जानकारी पाएको थिएँ, र यो क्षेत्रमा चाहिँ किन पनि एकदमै वर्षा हुन्छ भने यो जलाधार क्षेत्र हो, यता बृहत् रूपमा वृक्षहरू छन्, वृक्षरोपण गरिएको छ जसले निरन्तर वर्षा भइरहन्छ र पानीको मुहान पानीको स्रोत फैलिरहन्छ, पानीको स्रोत फुटिरहन्छ, त्यही भएर यो धानको खाने पानीको स्रोत हो। र यो साइडमा पनि यतातिर चाहिँ त्यो वाल छैन, जुन यहाँ तलसम्म मात्रै छ रिटेनिङ वाल र यो क्षेत्रमा छैन, तर तथापि यो क्षेत्रलाई पनि जोगाउनको लागि यहाँ यसरी यो ग्याबिङ लगाइएको छ यहाँनिर दर्शनार्थीहरूले, यो ग्याबिङले गर्दाखेरि पनि यो क्षेत्रको कटानलाई चाहिँ जोगाएको देखिन्छ। अहिले गत वर्षको बाढीले चाहिँ यो माथिबाट पहिरो झारेको थियो र यहाँ थुनिएर एकदमै ठुलो ड्याम बनेको थियो र झन्डै झन्डै यता रक गार्डनलाई पछि यो ड्याम खोलिँदाखेरि झन्डै झन्डै क्षति पुगेको थियो, तर योचोटि भने त्यस्तो जोखिम त्यस्तो खतरा देखिएको छैन, पानी एकदमै उड्लिएर आएको छ, म अझ मास्तिर सकेसम्म आर धरानसम्म म पुग्ने प्रयास गर्दैछु। र यो चाहिँ नगरपालिकाको नर्सरी आफ्नै मुना नर्सरी बिरुवाहरू अहिले उत्पादनमा त्यसरी बिरुवाहरू उत्पादन गर्दैछ, नगरपालिका आफैले आफ्नै नर्सरी स्थापना गरेको छ विभिन्न प्रजातिका बिरुवाहरू, र यहाँ छ ग्याबिङ। यो चाहिँ के खतरा थियो भने यसरी यो पल्लो भित्ता यताबाट पानी यो भित्ता चाहिँ कटान हुने आखिर यता काटिएको पनि छ, हामी विगतको कटान देख्न सक्छौँ, र यो थप क्षति हुनबाट जोगाउनको लागि चाहिँ योचोटि यता यो ग्याबिङ जाली लगाइयो, जसले गर्दाखेरि यो क्षेत्र कटान हुनबाट जोगिएको छ। यो पनि एउटा महत्त्वपूर्ण बुद्धिमानपूर्ण बुद्धिमत्तापूर्ण निर्णय भन्नुपर्छ नगरको अथवा चाहिँ काम। यतापट्टि पनि यो टनेलहरू छ मुना नर्सरीको, एकदमै नगरले बृहत् वृक्षरोपण गरिरहेको छ मेयर हर्क साम्पाङज्यूको अगुवाईमा, र नर्सरी बिरुवा आफैले पनि उत्पादन कार्य सुरु गरेको छ, नगरले आफूलाई चाहिने सकेसम्म आफ्नै उत्पादन होस् भनेर मुना नर्सरी सुरुवात भएको छ। अहिले जताततै पानी पानीको स्थिति छ यो क्षेत्रमा, यतापट्टि पनि पानी बगिरहेको छ, नालामा पनि पक्कै पानी छ दर्श महानुभावहरू। यता बृहत् श्रम संस्कृति पार्क क्षेत्र जहाँ बृहत् वृक्षरोपण बिरुवा रोपिएको क्षेत्रहरू, यहाँ केराको बोट हामी देख्न सक्छौँ, विभिन्न प्रजातिका बिरुवाहरू छन्, फलफुलका बिरुवाहरू
र अहिले यो चाहिँ जुन श्रमदान चौतारी बनिरहेको छ, म ठ्याक्कै यहाँनिर निस्किएँ। यो टिकट घरदेखि निकै मासतिर निकै माथि पर्छ यो, र यहाँ यस्तो वर्षाको बेलामा पनि काम धमाधम भइ नै रहेको छ। यता पानी जमेको छ, वर्षाले पनि यहाँको कामलाई भने रोकेको छैन। दाजु, यो के काम हुँदैछ अहिले यहाँ? काम हजुर माटो खाँदिँदैछ। ए, माटो खाँद्ने काम भइरहेको हो। पानी पर्दा झन् राम्रो भयो है। ओहो, ल यो पानी परेको हुनाले अहिले माटो खाँद्ने काम। तपाईँले यसरी खन्दा चाहिँ के पानीभित्र छिर्छ? खादिन्छ। ए हजुर, हो अहिले नै बलियो बनाऊ, कम्प्याक्ट हुन्छ नि होइन, बलियो बनाउनु पर्यो। हो पक्कै पनि अहिले नै यसरी चाहिँ पानी खाद्न, पानीभित्र छिरेर खाँदियो भने एकदमै बलियो हुन्छ यो माटो। र यहाँ पछि संरचना, विभिन्न संरचनाहरू बन्नेवाला छ। र म अब यता आराधरान क्षेत्रमा जाँदैछु। माथि पर्यटकहरू पनि देखिँदै हुनुहुन्छ, वर्षामा पनि छाता ओढेर पनि पर्यटकहरू यो क्षेत्रमा घुम्न आउनुभएको छ आज। ओहो, ल हेर्नुहोस् सामानहरू, यो क्षेत्रको बिरुवाहरू अलग्गै बढ्दै गएको छ। विगतमा यहाँनिर केही पनि यस्तो थिएन होइन, यहाँ त एकदम झाडी थियो। सिम साग खेती हुन्थ्यो यो ठाउँमा, र ती खेतहरूलाई सिम साग खेती गरेको यो ठाउँलाई अहिले यसरी हराभरा बनाइएको छ। सम्पूर्ण माथि मौनता क्षेत्र हो यो माथिको, जुन निलो पाल देखिराख्नु भएको छ त्यहाँ दिदीबहिनीहरूले, स्वतन्त्र दिदीबहिनीहरूले मौनता क्षेत्र निर्माण गर्दै हुनुहुन्छ उहाँहरूको अगुवाईमा। र त्यहाँ यो क्षेत्रहरू सम्पूर्ण चाहिँ मेयर हर्क साम्पाङ निर्वाचित भएर आइसके पछाडि रोपिएको बिरुवाहरू हो, एकदमै बढ्दै गएको छ। साँच्चै नै यो क्षेत्र धेरै नै फेरिएको छ दशमाहरू। र म आराधरा जहाँबाट एक्जिट थियो त्यो म एक्जिट तर्फबाट चाहिँ प्रवेश गरेँ, इन्ट्रान्स माथि छ। विभिन्न व्यक्तिहरूले दान गर्नुभएको, सहयोग गर्नुभएको यो बस्ने चौताराहरू छन् यहाँ। म चौतारातर्फ जानुभन्दा अगाडि फेरि पनि यता यो यहाँको बाढी देखाउनेछु, र यो आराधानलाई बचाउनको लागि, संरक्षण गर्नको लागि यसरी यहाँ पनि यो ग्याबिङ जाली लगाइएको छ। यो करिब करिब यो चाहिँ बजेटबाट नै निर्माण भएको यो ग्याबिङ, यसलाई अन्य श्रमदानबाट भनेर भन्न मिल्दैन। र यो अस्ति कार्यपालिकामा एउटा एजेन्डा गएको थियो बजेट लागत संशोधन गर्ने भनेर, जम्मा 12 लाख हारारीमा हारारी चाहिँ विनियोजन गरेको थिएछ, तर 8 लाखमा काम सके पछाडि 8 लाख मात्रै खर्च भयो भनेर त्यो पनि नगर कार्यपालिकामा संशोधन, बजेट संशोधन गर्नुपर्ने नियम बमोजिम त्यो लगिएको थियो। र त्यो यही क्षेत्रको दर्शनमान बाबु, त्यसले यो काम कति महत्त्वपूर्ण भएको रहेछ भन्ने कुरो अहिले हामी यहाँ तपाईँहरूलाई देखाउँदैछौँ म। किनभने यदि यो ग्याबिङ नलाइदिएको भए, निर्माण नभएको भए, यो बाढीले पक्कै पनि हामी देख्न सक्छौँ यो क्षेत्रमा, यो ढुङ्गा भएको क्षेत्रतिर कतै कटान हुन सक्थ्यो, खोतल्न सक्थ्यो। तर यो जब ग्याबिङ निर्माण भयो, यसले पानीलाई, बहावलाई, पानीको बहावलाई अथवा बाढीलाई, सर्दोको बाढीलाई सिधा यसरी यता यो म उभिएको तर्फ कटान गर्न नदिकन सिधै आफ्नो बाटोमा खोलालाई बगाएको छ। यो पनि निकै महत्त्वपूर्ण संरचना बनेको छ दशमानुभावहरू। र यता आराधरान अहिले वर्षा भइरहेको छ, पर्यटकहरूको सङ्ख्या देखिँदैन, तथापि केही सङ्ख्याभन्दा त्यहाँ पक्कै पनि हुनुहुन्छ। यो पोखरी छ यहाँ, साल्पा पोखरी, अहिले पानी खसेको छैन। अहिले पनि घुमघामको लागि आउनुभएको छ। यो सम्पूर्ण संरचनाहरू विभिन्न दाताहरूले सहयोग गरेर निर्माण गरिदिनु भएको, यो इन्टरलक जुन छ ब्लक, यसको दाता यहाँ हुनुहुन्छ, बुवा र दुईजना छोरीहरू।
माइकल ईश्वर परियार, मेलिना परियार र साफिया परियार, उहाँहरू सेती दोबान आदिखोला गाउँपालिकामा जुग्ले बजार स्याङ्जा र हाल उहाँहरू चाहिँ स्विजरल्यान्डमा हुनुहुन्छ। यसरी धरान बाहिरका विभिन्न व्यक्तिहरूले पनि सहयोग गरेर यतिको सुन्दर पार्क बनेको छ, हाम्रो धरान यति सुन्दर बन्न सकेको छ। यो मात्रै धरानीहरूको लगानी, धरानीहरूको मात्रै माया छैन, यसमा नेपालभरिकै विश्वभरि छरिएर रहनुभएका नेपालीहरूको साथ र सहयोग छ। म एक्जिटबाट अब इन्ट्रान्सतर्फ चाहिँ आइपुगेँ। म अलिक उल्टो बाटोबाट आएँ, प्रवेश गर्ने चाहिँ यताबाट हो, तर म पानीको बाढी देखाउनको लागि दक्षिणतर्फबाट उत्तरतर्फ आएको छु। ठ्याक्कै यो घर, जुन घरलाई पुननिर्माण गरिएर यति राम्रो, यो एकदमै पुरानो संरचना थियो र यति सुन्दर बनेको छ अहिले। र यो पारी जुन निशानी ट्याङ्की छ अथवा श्रमदान ट्याङ्की छ, त्यो श्रमदान ट्याङ्कीमा जान चाहिँ अहिले बन्दै गरेको छ, किनभने यहाँ बाढी छ। दर्शनमा दाजु, यो बाढीले मान्छे बगाउन सक्छ भनेर यहाँ यसरी पार लगाएको छ, र उता यो खोला तर निकै गाह्रो हुन्छ र उता जान भने दिएको छैन। वर्षाको बेला पनि पर्यटकहरू घुम्न आउनुभएको छ। एकदमै सुन्दर कमला यो ढुङ्गाको निर्माण गर्नुभएको छ हाम्रो कलाकार रोजन राई सरको कन्सेप्ट एकदमै आकर्षक सुन्दर छ। र यहाँ यो जुन सिँढी, त्यसमा पनि रेलिङ पनि लगाइएको छ अहिले, र बुढापाकालाई केटाकेटीलाई हिँड्न पनि सजिलो हुने गरी निर्माण भएको छ। दाताहरूको नाम पक्कै पनि यहाँ छ। पर्यटकहरू घुम्दै हुनुहुन्छ। सर हजुर कहाँबाट आउनुभयो? हामी धरानकै हो दाइ। धरानका धरानी सत्र आज घुम्न आउनुभयो? घुम्न आएको। वर्षा भइरहेको थियो र पनि आउनुभयो? उता त थिएन, यता चाहिँ आएको। त्यही त, यता मात्रै पानी परिरहेको छ है। कस्तो लाग्यो त यता? एकदम राम्रो, रमाइलो छ, रमाइलो छ। ल हुन्छ, सत्रबाट आउनुभएको रहेछ उहाँहरू वर्षाको बेला। त्यही त मैले अघि कुरा गर्दै थिएँ, दक्षिणतर्फ बजार क्षेत्रमा चाहिँ पानी परेको छैन, तर यता यो 0.5 मासतिर चाहिँ अत्यन्तै धेरै पानी पर्ने क्षेत्र 13 नम्बरको उत्तरी र यो श्रम शक्ति पार्क क्षेत्रमा त जलाधार क्षेत्र भएको हुनाले यता त पानी निरन्तर पर्ने नै भएको छ।